दिँदा हुन्छ है, जुन राइट अप्सन त्यो त्यो राइट अप्सनलाई च्याटमा आन्सर दिँदा हुन्छ। 123 स्टुडेन्ट्स आर करेन्टली पार्टिसिपेन्ट इन दिस क्लास, सो इफ यु नो द आन्सर विच वुड बी द राइट वान, यु क्यान गिभ युर आन्सर इन च्याट। सुनिल पौडेलको हात उठिरहेको छ, इज द्याट द सिम्बल अफ आस्किङ टु अनम्युट, अनम्युट गर्न भने हो आन्सर दिनको लागि। इज इट ओके, लेट्स सी। सुनिल, सुनिललाई मैले चाहिँ अनम्युट गर्दैछु है त। ओके, आन्सर भनेपछि आफूले म्युट गर्नु है, ट्राई गर्नु अनि म्युट गर्नु। ओके, त्यसपछि ल ठिक छ, राजा बाबुलाई हेरौँ, राजा बाबु रे भन्ने छ त। ओके, आइएम जस्ट अनम्युटिङ यु। ल राजा बाबु, वाट डु यु थिङ्क, विच इज द करेक्ट अप्सन? माइनस वान टू वान अप्सन बी, अप्सन बी इज द करेक्ट अप्सन, बिकज साइन फङ्सन ट्रिगोनोमेट्रिक फङ्सन हो, यसको ग्राफहरू अब्जर्भ गरे भने यसको रेन्ज के हुन्छ, जहिले पनि वान र माइनस वान कि बिचमा यो ट्राभल गरिरहेको हुन्छ है। सबै स्टुडेन्ट्सहरूले के गर्न पर्यो भन्दाखेरि अलिक त फङ्सनहरूको ग्राफ कस्तो हुन्छ त्यो ग्राफहरू हेर्न पर्यो, स्टडी गर्न पर्यो होइन। अब तपाईँहरूसँग गुगल छ, सबै कुराहरू छ, त्यहाँ जाने साइन थिटा हान्ने होइन, वाई इक्वल टु साइन एक्स हाने भने कर्भ कस्तो हुन्छ, यु क्यान गेट डिफ्रेन्ट टाइप्स अफ कर्भ। तपाईँहरूले चाहिँ साइनको कर्भ हेर्नुभयो भने, सपोज हाम्रो वाई एक्सिस भयो यो एक्स, यो यो एक्स एक्सिस ओके, अनि यो वाई एक्सिस भयो भने तपाईँहरूले वाई इक्वल टु साइन एक्स भनेर हान्नुभयो भने यु विल गेट अ काइन्ड अफ फङ्सन, द्याट फङ्सन विल बी अफ दिस टाइप ओके। यस्तो कर्भ, यस्तो यस्तो कर्भ पाउनुहुन्छ। सो अब यस्तो कर्भ जुन छ, यो कर्भमा चाहिँ यसको डोमेन कति हुन्छ भन्दा माइनस इन्फिनिटी टु इन्फिनिटी। डोमेन भनेको यक्सको भ्यालु, यो एक्स एक्सिसमा जति पनि भ्यालु लिन पाइन्छ है। तर यसको रेन्ज के हुन्छ भन्दा, रेन्ज भनेको वाईको भ्यालु, सो रेन्ज भनेको जहिले पनि यो वान र माइनस वानकै बिचमा मात्रै यो ट्राभल गरिरहेको हुन्छ है। सो यहाँ चाहिँ वान भयो, यहाँ चाहिँ माइनस वान भयो, सो द रेन्ज अफ साइन फङ्सन इज माइनस वान टु वान ओके। सो यसको रेन्ज चाहिँ कति हुन्छ भन्दा माइनस वान टु वान हुन्छ, सो अप्सन बी इज द करेक्ट अप्सन। ओके, लेट्स गो हेड, अप्सन बी इज द करेक्ट अप्सन। अप्सन बी गेस गर्नु भएको थियो होला, अप्सन बी चाहिँ होइन, याद गरिराख्नुहोस्। ओके, हियर इज वान नेक्स्ट क्वेसन टु अस। क्वेसन अलि स्टुडेन्ट्सहरू जोइन गर्दाखेरि थोरै त्यहाँ छिर्किरहेको छ है, सरले एडमिट गर्दै हुनुहुन्छ जस्तो लाग्यो, ग्यालेक्सी J7 को सर। यस्तो चाहिँ अननोन नेमहरू आयो भने आइदर एक्सेप्ट गर्नु अरू रिजेक्ट गरिदिनु होला है, आई जस्ट रिक्वेस्ट टु यु। ओके, सो हियर इज द क्वेसन टु अस, क्वेसन नम्बर टू, योगेश केसी। ओके, सो शङ्कु सर, इफ यु गेट अ पार्टिकुलर नम्बर अफ स्टुडेन्ट, कान्ट वी लक द मिटिङ नाउ? सर, मिटिङ लक गर्दा विद्यार्थीलाई गाह्रो हुन्छ, गइसकेको आउन फेरि गाह्रो हुन्छ नि त। ए ठिक छ ठिक छ, ओके देन, मिटिङ लक गरिदिएन, म यहाँ हेरिरहेको छु सर, तपाईँलाई डिस्टर्ब गर्दैन, तपाईँ जसलाई सोध्नुहुन्छ उहाँहरूलाई च्याट अन गरिदिनुहोस् न तपाईँ। स्योर हुन्छ ल। ओके, क्वेसन नम्बर 2 इज अफ लाइक दिस, लेट अस सी। रमेश सेभ्स रुपिज 2 टुडे, रमेश भन्ने मान्छे छ, उसले आज 2 रुपियाँ सेभ गर्यो, रुपिज 4 टुमोरो, भोलि 4 रुपियाँ सेभ गर्यो, एन्ड रुपिज 8 डे आफ्टर टुमोरो, एन्ड सो अन। सो वाट इज द टोटल सेभिङ एट द इन्ड अफ 20th डे, है 20 दिनमा उसले कति उसले सेभिङ गर्छ होला? सो इट्स अ क्वेसन फ्रम सिरिज एन्ड सिक्वेन्स। सो उसले आजको दिनमा उसले 2 रुपिज सेभ गर्यो ओके, अब यसलाई प्लस गर्नुहोस्, प्लस गरेपछि उसले भोलिको दिनमा उसले 4 रुपिज सेभ गर्छ, अनि पर्सि उसले कति सेभ गर्छ भन्दा 8 रुपिज सेभ गर्छ। भनेपछि यस्तै गरी उसले सेभ गर्दै गर्दै गयो, भनेपछि प्लस गर्दै गर्दै जानुहोस्, एउटा भुड्कीमा यति पैसा जम्मा गर्दै गर्दै गयो भने, डट डट गरियो भने 20th डेमा उसले चाहिँ कति सेभिङ गर्न सक्यो त है, उसले 20th डेमा कति सेभिङ गर्यो। अब हामीले यो निकाल्न छ, सो यो निकाल्दाखेरि अभियसली एउटा यो सिक्वेन्स सिरिजमा हामी जानु पऱ्यो भने यो कुन सिरिजमा छ भनेर हामीलाई हेर्नु पऱ्यो। कमन डिफ्रेन्स छ भने अर्थमेटिक सिरिज हुन्छ, र ज्योमेट्रिक ज्योमेट्रिक रेसियो आयो भने चाहिँ तपाईँको यो के आउँछ भन्दाखेरि ज्योमेट्रिक सिरिज आउँछ। सो अब चेक गर्दाखेरि पहिला 4 - 2 गर्नुहोस्, 4 - 2 गर्दा 2 आउँछ, अनि 8 - 4 गर्दा 4 आउँछ। सो अभियसली कमन डिफ्रेन्स आएन, कमन डिफ्रेन्स आएन भने त्यो अर्थमेटिक सिक्वेन्स होइन, अर्थमेटिक सिरिज होइन भन्ने बुझौँ है। अब ज्योमेट्रिक सिरिजको लागि हामीले कमन रेसियो चेक गरौँ, कमन रेसियो गर्दा 4/2 गरेर हेर्नुहोस्, 4/2 गर्दा 2 आउँछ, 8/4 गर्दा पनि 2 आउँछ, सो कमन रेसियो सेम हुँदो रहेछ
ओके सो अब्वियसली इट इज अ ज्योमेट्रिक सीरीज. ज्योमेट्रिक सीरीज हो भने यसको सम को फर्मुला कति हुन्छ दैट वी निड. सो ज्योमेट्रिक सीरीज में सम को फर्मुला कति हुन्छ भन्दाखेरि त्यो हुन्छ एसएन, एसएन इज इक्वल टू ए ब्रैकेट आर पावर एन माइनस वन अपन आर माइनस वन. तपाईँहरूले क्लास टेनमा सिक्वेन्स सिरीजमा पढ्नु भएको छ होला एसएन इक्वल टू ए आर पावर एन माइनस वान अपन आर माइनस वान वेयर आर इज द कमन रेस ओके एन्ड इट इज द कमन रेसियो एन्ड ए इज द फर्स्ट टर्म है त. हामीले अब सममा यो फर्मुला लाउनु पऱ्यो जसमा एन इक्वल टू ट्वेन्टी आयो ट्वेन्टी एट द इन्ड अफ ट्वेन्टी डे भनेको छ होइन. सो एन इक्वल टू ट्वेन्टी वी गट एन इक्वल टू ट्वेन्टी अनि त्यसपछि गएर ए इक्वल टू हाम्रो भनेको फर्स्ट टर्म हो. सो ए इक्वल टू फर्स्ट टर्म हाम्रो कति छ भन्दाखेरि टू छ ए इक्वल टू टू भयो है. सबै यही भ्यालुहरू यहाँ पुट गर्नु भने कति आउँछ धेरै त्यो एउटा ठाउँमा टू राख्नुहोस् होइन टू यहाँ चाहिँ टू राख्नु भने टू भयो अनि फेरि आर भनेको कति छ आर भनेको कमन रेसियो हामीले कति निकाल्थ्यौँ टू निकालेको थियौँ आर इक्वल टू टू निकालेको थियौँ होइन. सो आर इक्वल टू पनि कति भयो त भन्दा टू नै भयो. सो टूको पावर ट्वेन्टी माइनस वान अपन टू माइनस वान हेर्नु त टू अनि टूको पावर ट्वेन्टी माइनस वान अपन टू माइनस वान अप्सन यता राइट आयो. तर अप्सन नै राइट आयो भन्दैमा फेरि हत्तपत्त टिक लगाइहाल्ने चाहिँ होइन है. हत्तपत्त टिक लगाइयो भने फेरि मर्का परिन्छ किनभने अरू अप्सन कहिले काहीँ मिल्ने पनि हुनसक्छ है त. अब अप्सन ए त राइट हो तर अरू पनि यसको अप्सन मिल्ने पो छ कि चेक गरौँ. सो टूको पावर ट्वेन्टी वान माइनस टू छ यो पनि पो हुनसक्छ कि हेर्नुहोस् त टू माइनस वान भनेको वान टू माइनस वान भनेको वान डिनोमिनेटरमा अपन वान भयो अनि यो टूलाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ हेर्नुहोस् है. यो चाहिँ यो टूलाई यहाँ मल्टिप्लाई गरेर हेर्नुहोस् त टू गर्दा त्यो गर्दाखेरि टूको पावर ट्वेन्टी वान माइनस टू भनेपछि अप्सन बी पनि त मिल्ने आयो नि. अप्सन ए पनि मिल्ने आयो अप्सन बी पनि मिल्ने आयो बोथ आर सेम बोथ आर इक्वल जस्ट अ स्मल सिम्प्लिफिकेसन. अनि अप्सन सी छ अप्सन सी टू इन्टू टू पावर ट्वेन्टी माइनस वान ए आरको पावर एन माइनस वान यो त हुँदै होइन होइन यो त हाम्रो यो हुँदै हुन्न यो फर्मुलामै आएन समको ज्योमेट्रिक सिरिजको समको फर्मुलामा परे नै हो. अनि अप्सन डीमा छ बोथ ए एन्ड बी ए र बी इक्वल नै थियो सो अप्सन डी चाहिँ राइट अप्सन हुन्छ. यसमा टिक लाउँदाखेरि अप्सन ए पनि राइट नै हो अप्सन ए पनि राइट इट इज इट विल गिभ यु करेक्ट आन्सर अप्सन बी पनि राइट हो बट करेक्ट अप्सन चाहिँ कुन हुन्छ भन्दा अप्सन डी हुन्छ. किन अप्सन डी बिकज यसले दुइटैलाई भेट्यो कि है. सो टिक लाउँदाखेरि इन्ट्रान्स इक्जाममा कहिले पनि नआत्तिनु नहडबडाउनु है. हतार छ भन्दैमा झ्याप झ्याप एमा लाउने ए ए होइन होइन फेरि बी हो कि भन्ने हो नि फेरि ए होइन होइन यहाँ त बोथ पो छ भन्दा फेरि ए यो पनि के रहेछ यो पनि के रहेछ भने त्यो केरेको आन्सर कहिले पनि इन्ट्रान्समा मान्यता दिइन्न है. कुनै पनि आन्सर केर्नु भएको छ भने त्यो रद्द नै हुन्छ. त्यही भएर टिक लाउन हत्तपत्त नगर्ने चारवटै अप्सन कम्प्लिटली चेक गर्ने ओके. सो इट्स करेक्ट अप्सन इज अप्सन डी बोथ ए एन्ड बी ओके. कम टु क्वेसन नम्बर थ्री. क्वेसन नम्बर थ्री छ हेरौँ. इफ द रेडियस अफ राइट सर्कुलर सिलिन्डर इज आर. हामीसँग एउटा राइट सर्कुलर सिलिन्डर छ ओके. वी हेभ अ सिलिन्डर सिलिन्डर अफ दिस टाइप पोइसन फ्रम मेन्सुरेसन अनि यसको रेडियस हामीलाई कति दियो भन्दा रेडियस इज आर ओके. द रेडियस अफ द सिलिन्डर इज आर एन्ड द हाइट इज आर अपन थ्री है त. रेडियस भनेको हाम्रो यति भयो आर अनि यसको हाइट हामीलाई कति दिएछ भन्दा यच यच इज इक्वल टु आर अपन थ्री छ है. हाइट इज आर अपन थ्री देन द एरिया अफ कर्व सर्फेस इज एरिया अफ कर्व सर्फेस इज अप्सन ए वान अपन थ्री पाई आर अप्सन बी पाई आर स्क्वायर अप्सन सी पाई आर क्यूब और अप्सन डी टू पाई आर स्क्वायर अपन थ्री. यु मे गेस द आन्सर ओके. आन्सर गेस गर्नुहोस् कुन राइट अप्सन होला. कर्व सर्फेस एरिया भनेको ल्याटरल सर्फेस एरिया भनेको है. सो सिलिन्डरको ल्याटरल सर्फेस एरियाको फर्मुला के हो त्यो फर्मुला चाहिँ ओके. दसजना पार्टिसिपेन्टले हात उठाउँदै हुनुहुन्छ है. सो लेट अस सी ओके. लेट्स सी सम स्टुडेन्ट्स नीरज ओके. नीरज यु ट्राई टु आन्सर अप्सन डी. अप्सन डी ओके. नीरज हेज सेड अप्सन डी ओके. लेट्स सी सम मोर स्टुडेन्ट्स ओके. विशाल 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 ट्राई टु आन्सर दिस क्वेसन. विशाल आर यु रेजिङ योर ह्यान्ड फर गिभिङ आन्सर अर फर समथिङ एल्स. अप्सन डी हुन्छ है ओके. लेट अस सी
आफूलाई आन्सर भनेपछि आफूले म्युट गरिहाल्नुहोस् है त। ल थुप्रै स्टुडेन्ट्सहरूले हात उठाउनु भएको रहेछ। डी अप्सन चोइस डी अप्सन ल डी ठिक सर। ओके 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 ल यसमा हामी धेरै नबोलौँ। ल हेरौँ है त, जस्तै हामीसँग कर्भ सर्फेस एरियाको फर्मुला कति हुन्छ, सिलिन्डर छ होइन, त्यो सिलिन्डरको कर्भ सर्फेस एरिया कति हुन्छ, कर्भ जो ल्याटरल सर्फेस एरिया द्याट इज इक्वल टु यसको चाहिँ हामीले यसलाई एलएसए पनि भन्न पाइयो अथवा सिएसए पनि भन्छन् कतिले, त्यसको एलएसए कति हुन्छ सिलिन्डरको, टू पाई आर एच द्याट विल बी टू पाई आर एच राइट, द्याट विल बी टू पाई आर एच है त। अब टू अनि पाई अनि आर अनि यच हुन्छ भने हाम्रो यच भन्ने कति भनेको छ भन्दा यच भनेको त आर अपन थ्री भनेको छ होइन, सो यच आर अपन थ्री भनेको छ भने यहाँ आर अपन थ्री राख्नुहोस्, आर अपन थ्री राख्नु भने कति हुन्छ टू पाई आर इन्टु आर भनेको आर स्क्वायर अपन थ्री, टू पाई आर स्क्वायर अपन थ्री हुन्छ। ओके ल यसको लागि मेन बेसिक चाहिँ मेन्सुरेसनमा पढेका फर्मुलाहरू याद गर्नु पऱ्यो है, त्यो फर्मुलाहरू याद गर्नु हो भने यस्तै यस्तै कन्डिसन्सहरू फ्याट्टै फ्याट्टै एप्लाई गरेर क्विकली आन्सर निकाल्न सकिन्छ, फर्मुलामै झुक्किनु भयो भने फेरि गाह्रो हुन्छ। ओके सो इट्स राइट अप्सन इज अप्सन डी टू पाई आर स्क्वायर अपन थ्री। ओके सो कम टु क्वेसन नम्बर फोर सर एक्सक्यूज मी हजुर हजुर सर हजुर भन्नुहोस् सर भन्नुहोस्। कुनै कुनै बेला यिनीहरूले माउस कन्ट्रोल गर्न खोजिरहेछ है, अघि R7 भन्नेले गरिरहेको थियो हजुर माउस कन्ट्रोल त गर्न त कसरी सक्छन् र त्यो त होइन मेरै न कन्ट्रोल अघि चाहिँ स्क्रिन तपाईँको नदेखाएर उसैको देखाइरहेको थियो ए हो हो ए स्टुडेन्ट्स चाहिँ हुन त हामीभन्दा आइटीमा धेरै अगाडि छन् कि जे पनि गर्न सक्छन्। अनि त्यही भएर भाइ बहिनी यो क्लास हो, यो एकअर्कालाई डिस्टर्ब नगरौ प्लिज है, यस्तो कामहरू नगरिदिनु होला। त्यस्तो स्टुडेन्ट्सहरूलाई रिमुभ गरिदिनु न सर राम्रो हुन्छ, अब थाहा पायो भने म रिमुभै गरिदिन्छु डाइरेक्ट कि कुनै क्लासै जोइन गर्न पाऊ आएको छ भने उसलाई रिमुभ गरिदिनु, बिकज हामी जति पनि यहाँ ग्यादर भएको छौँ वी आर द सिरियस पर्सन होइन, हामी यहाँ पढ्न आएका छौँ पढाउन आएका छौँ, डिस्टर्ब गर्न मन छ भने प्लिज यु मे लिभ सर जसले गरेको छ त्यसलाई रिमुभ गरिदिनु हजुर। यस यस यु आर राइट। के नाम तिम्रो? राजा बाबु यादव सर। ओके कहाँबाट? सर महतरीबाट। ए नाइस नाइस ल ठिक छ है। ओके कम टु द क्वेसन फोर नम्बर, वाट इज द भ्यालु अफ यन सच द्याट टू पावर यन इक्वल टु यन स्क्वायर। अब यस्तो क्वेसन आयो भने मैले यसलाई के गरी सल्भ गरौँ भनेर चाहिँ टाउको दुखाएर बस्ने भने यसको सल्भिङ गरियो भने लग्सग लिन पर्ला के गर्न पर्ला, जस्ट हामीले के भने हामीलाई यनको भ्यालु चाहियो, यनको भ्यालु निकाल्न पऱ्यो भने के गरौँ भन्दा यो अप्सन्स राखेर चेक गर्नु जुनले सेटिस्फाई दुइटैले सेटिस्फाई गर्छ एलएचएस आरएस सेटिस्फाई गर्छ त्यही चाहिँ राइट अप्सन हुन्छ होइन। सो यसमा सिक्स राख्नु भने टू पावर सिक्स र सिक्स पावर टू अभियसली इक्वल हुँदैन होइन, टू पावर सिक्स भने कति हुन्छ टू टू द फोर टू द एट टू द सिक्स थर्टी टू सिक्सटी फोर, यहाँ आउँछ सिक्सटी फोर यहाँ आउँछ थर्टी सिक्स मिलेन, फाइभ राखेर हेर्नुहोस् टू पावर फाइभ र फाइभ पावर टू अभियसली इक्वल आउँदैन, थ्री राख्दाखेरि कति आउँछ टू पावर थ्री भनेको टू टू द फोर टू द एट र थ्री पावर टू भनेको कति हुन्छ नाइन, त्यो पनि मिलेन। सो अप्सन डीले चाहिँ दुइटैलाई सेटिस्फाई गराउँछ, टू पावर फोर र फोर पावर टू दुवै केसमा सिक्सटिन आउँछ भने अप्सन फोर चाहिँ राइट अप्सन हुन्छ है, इट्स राइट अप्सन इज अप्सन फोर अप्सन डी फोर। ल यो सल्भिङतिर जानु भन्दा अप्सन राखेर चेक गर्दा चाहिँ हामीलाई छिटो हुन्छ है, इन्ट्रान्समा हामीलाई छिटो चाहियो नि त, वी निड द क्विकर आन्सर। ओके सो छिटो गर्नको लागि के गर्नु पर्यो त्यो अप्सनलाई त्यहाँ पुट गरेर चेक गर्ने जुनले सेटिस्फाई गराउँछ, इभन यो पुट गरेर चेक गर्ने टेक्निक चाहिँ ट्रिग्नोमेट्रीमा पनि धेरै काम लाग्छ है, तर यहाँ कुनै हामीलाई दिइरहन्छ वाट विल द इक्विभ्यालेन्ट अफ दिस भनेर त्यहाँ एङ्गलहरू दिइरहन्छ के दिइरहन्छ भ्यालु पुट गर्ने अनि एलएचएस आर इक्वल जुनले दिन्छ त्यही चाहिँ राइट अप्सन हुन्छ भन्ने बुझ्नु पऱ्यो है त। ओके सो इट्स राइट अप्सन इज अप्सन डी, अप्सन डी फोर इज द करेक्ट अप्सन। लेट्स गो टु द नेक्स्ट क्वेसन, क्वेसन नम्बर फाइभ, इन द एडजोइनिङ फिगर फाइन्ड द भ्यालु अफ यक्स, ज्योमेट्रीबाट एउटा क्वेसन आएको छ है, एउटा सर्कल छ त्यसमा एउटा चाहिँ साइक्लिक क्वाड्रिलेटरल देखाइरहेको छ र त्यसको एउटा एक्सटेरियर एङ्गल छ 60 डिग्री अनि एउटा इन्टेरियर एङ्गल छ साइक्लिक क्वाड्रिलेटरलको एङ्गल यक्स छ भने यसको चाहिँ यक्सको भ्यालु कति होला, 60, 120, अप्सन सी 90 अर अप्सन डी 150 डिग्री, विच वुड बी द राइट अप्सन। ओके सो मोस्ट अफ यु आर रेजिङ द ह्यान्ड, ल शेषनाथ, शेषनाथलाई मैले अनम्युट गरेँ है प्लिज शेषनाथ। ओके अप्सन 60 उसले चाहिँ अप्सन ए भने है त। ओके अरू पनि स्टुडेन्ट्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ यहाँ हात उठाइराख्नु भएको छ, निरजलाई मैले अनम्युट गरेँ त, निरज भन त वाट इज यर गेस? 60 डिग्री नै हुन्छ।
Can you say the reason why you are saying 60 degree? Yes, because Rohit. In cyclic quadrilateral, exterior angle is equal to opposite interior angle. Yes, yes. Theorem nahi padera aayeka chhau haina. In a cyclic quadrilateral, exterior angle of cyclic quadrilateral is equal to opposite interior angle. Tei theorem ma based cha. So yo angle ra yo angle chai ke huncha bhanda equal huncha. That is A equal to option A 60 degree. X equal to 60 degree nai huncha. Okay, so its right option is option A 60 degree. Okay, then let's go to next question. Question number 6. What is the center of circle if the equation of two diameters are this and this? Option A 4,1, option B 1,4, option C 4,4, and option D cannot be determined. Now, what would be your right option? I'm missing out a circle, sir. अनि त्यो सर्कलमा दुईटा डायमिटरको इक्वेसन दिइरहेछ है. वी हेभ अ सर्कल एन्ड वी नो द डायमिटर अफ दिस, वी नो द इक्वेसन अफ दिस डायमिटर्स. सो यसको सेन्टर भनेको के हो भन्दाखेरि पोइन्ट अफ इन्टर, सेन्टर भनेको हो पोइन्ट अफ इन्टरसेक्सन अफ डायमिटर्स. डायमिटरको पोइन्ट अफ इन्टरसेक्सन हो. सो अभियसली यो दुईटा डायमिटरको इक्वेसनलाई सल्भ गर्न गर्नुभयो भने इफ यु गेट द सेन्टर अफ द सर्कल, होइन कन्सेप्ट चाहिँ यसरी लिन पऱ्यो. यसलाई सल्भ गरियो भने यु विल गेट पोइन्ट अफ इन्टरसेक्सन. द्याट पोइन्ट अफ इन्टरसेक्सन डायमिटर इज द सेन्टर. त्यसलाई सल्भ गर्नुहोस्. क्विकली सल्भ गर्दाखेरि कुन अप्सन राइट हुन्छ, द्याट विल बी द करेक्ट अप्सन है. ल यसमा कसैले ट्राई गर्दै हुनुहुन्छ भने 1,4 1,4. ल त्यो 1,4 दुइटालाई सेटिस्फाई गर्छ कि गर्दैन त्यो चेक गरौँ है. त 2 1 2 प्लस 3 4 12 होइन, 12 प्लस 2 भनेको 14, अनि फेरि 3 1 3 प्लस 4 7. यस, सो अप्सन बी 1,4 ले दुइटालाई सेटिस्फाई गर्छ भने इट इज द सेन्टर अफ द्याट गिभन सर्कल. द 1,4 ठिक छ, 1,4 इज द करेक्ट अप्सन. ल स्टुडेन्ट्सहरू 136 जना हामीसँग अहिले चाहिँ कनेक्ट हुनु भएको छ. एकदम राम्रो प्रेजेन्टेसन छ है. ओके, आई होप यु आर इन्जोइङ द क्लास. कम टु द नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7. क्वेसन छ हेरौँ. In the adjoining figure, O is the center of circle. O is the center of circle having area 9 pi. Okay, the area of this circle is 9 pi, and the area of the shaded portion is 6 pi. Area of this shaded portion is 6 pi. So what is the measure of angle AOC? Angle AOC ko measurement kati huncha hola? Angle AOC ko measurement kati huncha hola? Please try it. Hat uthako students harle. ओके, 7 पार्टिसिपेन्ट्स हेभ रेज द ह्यान्ड. ल मैले अहिले मैले नयाँ पार्टिसिपेन्टलाई दिएँ है त. ओके, सो ल सट, यो सटोरु गो स्टुडेन्टको नामै होला नि होइन र, कि फेक नेम हो कि? ल ठिक छ, आवास, आवासलाई मैले अनम्युट गरेँ. Avas, what is your guess? Option B. Option B, 120 degree. Dear students, sorry, excuse me. Dear students, तपाईंले ओरिजिनल नाम राख्नु भने सरले तपाईंको नाम आफै लिनुहुन्छ र तपाईंको नाम कति प्रख्यात हुन्छ तपाईंलाई नि थाहा होला. युट्युब लाइभ छ, फेसबुक लाइभ छ, सबै कुरा लाइभ छ. हाम्रो आदरणीय सर रवि केसी सरले तपाईँलाई आफै बोलाउनु हुनेछ. तपाईँको नाम बोलाउनु भन्नुको मतलब कति फेमस गराउनु हो. त्यस कारण तपाईँ आफ्नो नाम लिएर प्लिज ओरिजिनल नेम लिएर जोइन गर्नुहोस् न, म फेरि रिजोइन गरिदिन्छु तपाईँलाई, होइन सर? यस राइट, हो नि. ओके, थ्याङ्क यू सर. ल सुदीक्षा, सुदीक्षा प्लिज गिभ मी योर ट्राई. अनि एकैछिन सर, अनि हाम्रो रवि केसी सर चाहिँ कहाँबाट हुनुहुन्छ भने एकचोटि परिचय गरिदिनु न सर, सबै विद्यार्थीलाई एकदम खुसी होला नि. स्योर स्योर. ओके, सो आई एम रवि केसरी फ्रम रूपन्देही. ओके, एन्ड आई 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 स्टे नियर बुटोल, फर्साटिकर भन्ने गाउँमा चाहिँ मेरो घर छ. ओके, बुटोलभन्दा नजिक नजिकै, बुटोलकै आसपासमा छ भनौँ यो गाउँ. कतिजनाले सुन्नुभयो होला, कतिजनाले सुन्नु भएन होला. छपिया, छपिया भन्ने ठाउँ सुन्नुभयो होला. माछाको लागि नेपालमै एउटा प्रसिद्ध फेमस ठाउँ छ है. छपियाबाट अल नेपाल चाहिँ माछा डेलिभरी हुन्छ. हाम्रो घर चाहिँ छपियाभन्दा, छपियाको नजिकै 5 किलोमिटर नजिक पर्छ है छपियाभन्दा. अनि म चाहिँ अब पढाउने तिलोत्मा क्याम्पस, आई एम लेक्चरर तिलोत्मा क्याम्पस रूपन्देही. ओके, एनिवेज,
अनि हाम्रो जुन यो इन्ट्रान्स प्रिपेरेसन हामीले यो क्लासहरूमा जुन क्वेसन्सहरू गरिरहेको छौँ, यो कहिले पनि एउटा कलेजलाई स्पेसिफाइड छैन है। तपाईँहरूले यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो भने यी क्वेसन्सहरूले अथवा यी मेटेरियलहरूले तपाईँहरूलाई सबै कलेजको इन्ट्रान्सहरूमा हेल्प गर्छ। ओके, इट्स फ्री फर यु। कुनै पनि कलेज चोइस गर्नुहोस्, राम्रो कलेज चोइस गर्नुहोस्, पढ्नुहोस् होइन, लाइफ बनाउनुहोस्, प्रगति गर्नुहोस्। यो क्वेसन्सहरू खालि एउटा मात्रै कलेजको लागि होला, हाम्रो अरू कलेजलाई त काम लाग्दैन होला भन्ने नै हुँदैन है। दे आर दिस क्वेसन्स आर हेल्पफुल फर every colleges. Okay, so I had given chance to Samir. Okay, Sudiksha, please. What's your guess? 120 degree. B, 120 degree. Okay, so let us see. Hey, okay, now we'll try garau. यसमा के छ भन्दाखेरि हामीलाई यो एउटा सर्कल दिइरहेछ, यो सर्कलको टोटल एरिया दिएको छ 9π। सो टोटल एरियाले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि यो सर्कलले होल एङ्गल, हामीलाई एङ्गल र एरिया, एङ्गल र एरियालाई रिलेट गर्न छ है। सो एङ्गल एरिया हामीले रिलेट गऱ्यो भने सिम्पली हामीले युनिट मिनट लगाइयो भने वाट वी गेट इज 360 degree। 360 degree इज इक्वल टु टोटल एङ्गल, त 360 degree हुन्छ सर्कलमा होइन। सो त्यसले कति एरिया लिएछ भन्दा 9π लिएछ। सो दिस विल बी इक्वल टु 9π। ओके, अब त्यसपछि गएर 9π इक्वल टु 360 लेख्दा पनि हुन्थ्यो है। 9π इज इक्वल टु 360 degree लेखौँ बरु, ठिक छ। अब त्यसपछि गएर हामीलाई के निकाल्न छ भन्दा, वाट इज द एरिया अफ एङ्गल एओसी, मिन्स वी हेभ टु फाइन्ड दिस एङ्गल। ओके, यो निकाल्न, तर हामीले फेरि यो सेडेड पोर्सनको एरिया दिइरहेको छ 6π। सो नाउ लेट्स युज युनिटरी मेथड। यहाँ हामीले यहाँ 1 लगायो भने 1 इक्वल टु कति हुन्छ, युनिट भ्यालु कति आउँछ भन्दा 360/9π हुन्छ, राइट। 360/9π हुन्छ भने अब यसपछि गएर हामीलाई यहाँ टो यहाँ दिएको सेडेड पोर्सनको एरिया कति छ भन्दा 6π छ। सो यहाँ चाहिँ 6π राख्नुभयो भने कति हुने भयो त भन्दाखेरि, इन्टु 6π गर्न पऱ्यो अब यसलाई। सो इन्टु 6π गरेर अब यसलाई क्यालकुलेट गर्नुहोस्। सो यो क्यालकुलेट गर्दाखेरि यो पाई एन्ड पाई क्यान्सल भयो, अनि यो 9 1 9 9 4 36, सो 40 इन्टु 6 गर्दा कति हुन्छ, 6 4 24 240 degree होइन। यहाँ कति आयो भन्दा, यो सेडेड पोर्सनले लिएको एङ्गल, यो एङ्गल आयो 240 degree। ओके, बट यो टोटल एङ्गल कति हुन्छ, 360 हुन्छ। सो नाउ वी क्यान गेट द भ्यालु अफ एङ्गल एओसी सिम्पली बाई सब्ट्र्याक्टिङ इट फ्रम 360। सो 360 - 240 गर्दाखेरि कति आउँछ भन्दा 120 degree आउँछ। सो 120 इज द करेक्ट अप्सन। ओके, सो 120 इज द करेक्ट अप्सन। यसरी सिम्पल थोरै, सबै क्वेसन देख्ने बित्तिकै झ्यापझुप गरिहालौँ, टिक लगाइहालौँ भन्ने हुँदैन म्याथमा। अलिअलि कुनै कुनै क्वेसनले थोरै दुई तिन स्टेप सिम्प्लिफिकेसन पनि खोज्छ है, सिम्प्लिफाई गरेर आन्सर निकाल्नु पर्ने हुन्छ। धेरै लङ क्वेसन आउँदैन, एउटै क्वेसनले 4-5 मिनटकै लङ 1 पेजको सिम्प्लिफाई नै खोज्दैन, तर क्रिएटिभिटी चाहिँ खोज्छ है। यु सुड बी क्रिएटिभ वायर सल्भिङ सच क्वेसन्स। ओके, सो इट्स राइट अप्सन इज अप्सन बी, 120 degree। ओके, न लेट्स गो टु क्वेसन नम्बर 8 नम्बर। इफ एक्स माइनस 1/x = 3, देन फाइन्ड द भ्यालु अफ x³ - 1/x³। लेट्सको राइट अप्सन के होला, प्लिज ट्राई इट। Okay, till now none of the students have raised the hand. Okay, 7 jana uthaunu bhayo, yo uthako uthai hununcha kya, tapai lai hat uthae pachi answer diye pachi hat tala pani garnus hai. The prem pandit lai maile ekchoti unmute gare. Prem pandit, please try to give the answer of this question. So 27 25, is this your guess or 25 ta chaina, ta option nai chaina sir. 27 bhane, 27 guess ho ki solve gare? Is this your guess? Guess chai nagaram hai, guess chai nagaram. Straight answer chai, ho maile garai bhanu paryo. Guess garda pahile kai chip lina pani sakinchha hai. Okay, Nirajan Yadav lai unmute garam. Nirajan Yadav, please, you try. Sir, 9. Nine. Guess ho? Hoina sir, solve garera. Solve garera, nice, nice sir. Solve garnu hai, right hola, wrong hola, we don't know. Okay, Isa, maile Isa lai unmute garchu hai. Okay, Isa. 27. Is this your guess? I had solved. You had solved. Okay, you sajilo chha, ekdam easy chha yo question. Yesma hamle pahila x ko value nikal deu, jun hamle yo condition diraa chha, yo condition lai simply solve gare bhane kati auncha heram ta. So we will get x - 1. x - 1 is equal to kati bhayo bhanda 3x cross multiply gara है,
अनि त्यसपछि गएर अब x माइनस वन इक्वल टू थ्री एक्स हुन्छ भने अनि यो थ्री एक्स अनि यो एक्सलाई यता लिएर आयो भने कति हुन्छ भन्दा माइनस एक्स इज इक्वल टू माइनस वान. ओके सो थ्री एक्स माइनस एक्स भनेको कति हो भन्दा टू एक्स इज इक्वल टू कति भयो त टू एक्स इज इक्वल टू माइनस वान. सो यहाँबाट एक्स इक्वल टू कति आयो सिम्पली एक्स इक्वल टू वी घट माइनस वान अपन टू. एक्सको भ्यालु थाहा भयो माइनस वान अपन टू. अब यो एक्सको भ्यालु यहाँ ल्याएर पुट गरिदिनुहोस् एक्स माइनस वान बाई टू राखेर सल्भ गर्नुहोस् कति आउँछ. आई गेस सायद 27 नै आउँछ होला है. सो यहाँ ल्याएर पुट गर्दाखेरि कति हुन्छ पुट गरेर हेरौँ न. माइनस वान बाई एट भयो होइन माइनस वान बाई टूको क्युब गर्दा अनि फेरि माइनस वान अपन अनि माइनस वान अपन टू ल माइनस वान अपन एट भयो क्युब छ सो वान अपन एट लेखौँ है. सो अब यो गर्दाखेरि कति हुने भयो त भन्दाखेरि माइनस वान माइनस एट भनेको माइनस नाइन माइनस नाइन अनि फेरि अपन माइनस वान. यो गर्दाखेरि माइनस नाइन क्यान्सल भएपछि कति आउँछ भन्दा इजी नाइन पो आयो त. यसको राइट अप्सन नाइन आयो है. सो अप्सन डी नाइन इज द करेक्ट अप्सन. त्यही भ्यालु ल्याएर यहाँ पुट गरिदिनुहोस् ओके. पहिला यसलाई सल्भ गर्नुहोस्. सल्भ गर्दाखेरि एक्सको भ्यालु आउँछ एक्सको भ्यालु आउँछ कति माइनस वान बाई टू आयो. त्यो माइनस वान बाई टू यहाँ ल्याएर पुट गरेर सिम्प्लिफाई गर्नु भने यु विल गेट अप्सन डी नाइन. अप्सन डी नाइन इज द करेक्ट अप्सन है. सल्भ गरेर भन्नुहोस् गेस चाहिँ नगर्नु होला है. ओके सो लेट्स नट डिले लेट्स गो टु नेक्स्ट क्वेसन. क्वेसन नम्बर नाइन द इक्वेसन वाई इक्वल टु जिरो रिप्रेजेन्ट्स के रिप्रेजेन्ट गर्छ होला अहिले. ओरिजिन रिप्रेजेन्ट गर्छ कि लाइन प्यारल टु वाई एक्सिस रिप्रेजेन्ट गर्छ कि एक्स एक्सिस रिप्रेजेन्ट गर्छ कि वाई एक्सिस रिप्रेजेन्ट गर्छ. तपाईँले एक्चुली प्रिभियस क्वेसनको आन्सर दिएपछि आफूलाई आफूले डिसिप्लिन वेमा म्युट गर्नुहोस् है. म्युट गर्नुहोस्. मैले यो क्लास हिजै लिन्छु भने तर कस्तो अनफर्चुनेटली ठ्याक्कै 7 बजे लिन्छु भनेको 7 बजे यहाँ फेरि लाइन गइदिएर डिस्टर्ब गरेँ कि. मैले जोइन पनि गरेको थिएँ. जोइन गरेँ म 1 मिनट पनि बस्न पाएन. इमिडिएटली लाइन गइदियो. गाउँ हो गाउँमा बसिन्छ होइन. गाउँघरमा यस्तै त हुन्छ नि. के गर्ने. ओके विच इज द राइट अप्सन प्लिज ट्राई टु गेस द राइट अप्सन. द इक्वेसन वाई इक्वल टु जिरो रिप्रेजेन्ट्स थ्री पिपल आर वेटिङ इन द रुम. सर क्यान आई ट्राई. हजुर ओके यु क्यान से द आन्सर दोज आर अन योर सी नम्बर अप्सन सी एक्स एक्सिस अभियसली है. ल ठिक छ. वाई इक्वल टु जिरोले एक्स एक्सिस रिप्रेजेन्ट गर्छ जहिले पनि. ओके एक्स एक्सिस र वाई एक्सिस छ भने यो लाइन जुन छ एक्स एक्सिस यसले जहिले पनि वाई इक्वल टु जिरो रिप्रेजेन्ट गर्छ. र जुन हामीसँग वाई एक्सिस छ यो वाई एक्सिसले चाहिँ हामीलाई के रिप्रेजेन्ट गर्छ भन्दा एक्स इक्वल टु जिरो. सो वाई एक्सिस इज अ लाइन गिभन बाई द इक्वेसन एक्स इक्वल टु जिरो एन्ड वाई एक्सिस एन्ड द एक्स एक्सिस इज द लाइन वेयर अलवेज वाई इज इक्वल टु जिरो. सो वाई इज इक्वल टु जिरो. कहिले काहीँ अब्जेक्टिभमा यस्तो क्वेसन्सहरू सोध्न सक्छ. यो नोट गर्नु होला है. ओके सो इट्स राइट अप्सन इज अप्सन सी एक्स एक्सिस. लेट्स नट डिले लेट्स गो टु द नेक्स्ट क्वेसन. क्वेसन नम्बर टेन द क्वेसन इज फाइभ इन्टु टू पावर के माइनस फाइभ इन्टु टू पावर के माइनस टू अपन टू पावर के प्लस टू इज इक्वल टु. क्वेसन फ्रम इन्डिसेस अल्जेब्रा 17 पार्टिसिपेन्ट्स हेभ रेज द ह्यान्ड. यति चाँडै त नगर्यो होला यसो पहिलाको होला है. ओके यो सल्भ गर्नुहोस्. गिभ सम टाइम. यसले अलिकता 10-20 सेकेन्ड भए पनि लिन्छ है. यति चाँडै चाहिँ गरिहाल्ने भन्ने हुँदैन. सो ट्राई टु गेस द आन्सर. ट्राई टु सल्भ इट. सिम्प्लिफाई गर यसलाई. ओके सो सम पार्टिसिपेन्ट्स आर हियर. ओके अभिषेक यु ट्राई. आवास भण्डारी यु मे ट्राई. सर गर्दैछु रोकिने एक मिनट. ओके सर. रोशन नगरिकन हात नउठाम है. पहिला सिम्प्लिफाई गरौँ. सिम्प्लिफाई गरेपछि बल्ल हात उठाम. यस सर. ओके वाट इज योर आन्सर. वाट डिड यु गेट. सर हजुर मैले सी भेटेँ. तिमीले सी भेटायो. भेटाएको हैन गरेको. गरेको. ओके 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 लेट मी सी सम मोर. सी सर. ओके आयुषले भन त. यस सर गर्दैछु. ओके गर्दैछौ ठिक छ.
साहिल साहिल यू मे ट्राई सर ऑप्शन चॉइस सी ऑप्शन चॉइस सी धेरै जनाको सी आयो ओके लेट अस ट्राई यसमा हामीले के गरिन्थ्यो भन्दा पहिला कमन लिन्थ्यो हैन कमन लिउँ भन्दाखेरि के छ भन्दाखेरि यहाँ 5 कमन छ त्यो क्वेशनमा अनि 2 पावर के पनि कमन छ सो यसले इन्टु 2 पावर के यति हामीले कमन लिएपछि यहाँ कति बच्यो भन्दाखेरि 5 इन 2 पावर के बाट यो पुरै कमन गयो भने 1 बच्यो अनि माइनस या 5 इन 2 पावर के बच्यो कति बच्यो भन्दा 2 पावर माइनस 2 बच्यो यहाँनेर 2 पावर माइनस 2 भनेको 1 अपन 4 लेख्न पाइयो ओके 1 अपन 4 अनि फेरि तलपट्टि डिनोमिनेटरमा के छ अपन इन्टु 5 पनि छ सर यस यस हजुर यो 5 त कमन भयो नि त अ 5 त कमन गयो नि हैन सो 2 पावर के अनि फेरि इन्टु 2 मा यसलाई ब्रेक गर्दिन है सो यो गर्दा फेरि यो के भयो त भन्दा 2 पावर के एन्ड 2 पावर के क्यान्सल भयो अनि क्यान्सल भइसक्यो कति हुन्छ दैट विल बी इक्वल टु 5 इन्टु यसलाई सिम्प्लिफाई गर्दा फेरि कति हुन्छ 4 माइनस 1 3 सो 3 अपन 4 3 अपन 4 3 अपन 4 अनि फेरि अपन कति छ भन्दा अपन 2 पावर यो 2 2 पावर 2 रहेछ है सरी 2 पावर 2 भनेको कति छ भन्दा यो 4 हुने भयो सो अब यो गर्दा कति आउँछ भन्दा 5 3 जो 15 अपन 16 15 नम्बर चाहिँ द करेक्ट अप्सन एग्जाममा पनि सोल्भ गर्दा यसै गरी सर्टकट वेमा गर्न पर्छ है फेरि पुरै सोल्भ गरेर इज इक्वल टु 15 अपन 16 लेख्ने अनि बल्ल टिक लगाउने गरे भने पछि परिन्छ आन्सर देखिसके आँखाले आँखाले आन्सर देखिसके भने फ्याट टिक लगाएर अर्को क्वेसनमा गइहाल्ने है सर्टकट वेमा गर्न पर्यो एकदम क्विक गर्न पर्यो पुरै इक्जाममा आन्सर सिटमा लेखे जस्तै गरी लेख्न पर्दैन यु सुड बी क्विक इन योर इन्ट्रान्स इक्जाम ओके सो इट्स राइट अप्सन इज अप्सन सी 15 अपन 16 द्याट इज द करेक्ट अप्सन ओके सो लेट्स गो टु नेक्स्ट क्वेसन क्वेसन 11 प्लिज रिड द क्वेसन यु मे लोअर योर ह्यान्ड हात उठाइराख्न जरुरी छैन है ओके सो क्वेसन 11 इज द डिस्टेन्स फ्रम द सेन्टर अफ अ सर्कल टु अ कर्ड इज 5 ओके इफ द लेन्थ अफ द कर्ड इज 24 वाट इज द लेन्थ अफ पेरिमिटर अफ सर्कल लेन्थ अफ पेरिमिटर अफ द सर्कल र हामीलाई क्वेसनले के दियो भन्दा वी हेभ अ सर्कल र सर्कल दिएको छ ओके इन द डिस्टेन्स फ्रम सेन्टर अफ सर्कल टु अ कर्ड इज 5 एउटा हामीले कर्ड लियौँ कर्ड भनेको एनी लाइन जोइनिङ द टु पोइन्ट्स अफ द सर्कल ओके त्यसपछि गएर यहाँबाट चाहिँ हाम्रो यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स डिस्टेन्स फ्रम द सेन्टर अफ द सर्कल टु द कर्ड इज 5 भनेपछि यो डिस्टेन्स हामीलाई दियो 5 इट इज 5 इफ द लेन्थ अफ कर्ड इज 24 अब यो डिस्टेन्स भनेको परपेन्डिकुलर डिस्टेन्स भनेको एक्चुली अनि यो डिस्टेन्सले के गर्छ भन्दाखेरि यो कर्डलाई बाइसेक्ट गर्छ यो कर्ड होल 24 छ भने यसले बाइसेक्ट गर्यो भने के गर्ने भयो भन्दा 12 र 12मा यसले बाइसेक्ट गर्यो ओके 12 सेन्टिमिटर 12 र 12 सेन्टिमिटर भयो होइन ल भनेपछि यति पार्ट चाहिँ यो आधा पार्ट कति आयो भन्दा यो 12 आयो नाउ द क्वेसन इज यसमा रेडियस मात्रै सोधेन वी हेभ टु फाइन्ड द पेरिमिटर अफ द सर्कल पेरिमिटर निकाल भन्दैछ पेरिमिटरको लागि त पहिला हामीले चाहिँ यसको यसको रेडियस निकाल्नु पर्यो यो पार्ट निकाल्नु पर्यो यो पार्ट कति हुन्छ है अब यो पार्ट निकाल्नको लागि हुन त अब यो राइट एङ्गल ट्राइङ्गल हो भने अब यो राइट एङ्गल ट्राइङ्गल हो भने यसलाई जब पाइथागोरस रिलेसन लगाए पनि हुन्छ तर एउटा पाइथागोरियन ट्रिप्लेट भन्ने सुन्यो होला पाइथागोरियन ट्रिप्लेट भनेको सुनेको छ पाइथागोरियन ट्रिप्लेट भन्ने सुनेको छ कसैले जस्तै कुनै हामीसँग ट्राइङ्गलमा मानौ एउटा चाहिँ एउटा साइड 3 छ एउटा साइड 4 छ अनि एउटा साइड 5 छ भने यो एउटा पाइथागोरियन ट्रिप्लेट हो बिकज यसको हाइपोटिनस 5 हुन्छ अनि त्यसपछि लेन्थ परपेन्डिकुलर 4 हुन्छ र बेस 3 हुन्छ अथवा अल्टरनेट है यो दुइटाको स्क्वायर गर्यो भने 5 स्क्वायर आउँछ यसले पाइथागोरस रिलेसन यसले सेटिस्फाई गर्छ कि यसले पाइथागोरस रिलेसन सेटिस्फाई गर्छ सो इट इज कल पाइथागोरियन ट्रिप्लेट त्यस्तै गरी यहाँ 5 छ यहाँ 12 छ होइन एउटा 5 छ एउटा साइड 5 छ एउटा 12 छ भने अब अर्को साइड यो जुन हाइपोटिनस छ हाइपोटिनस अभियसली कति आउँछ भन्दा 13 हुन्छ यो क्यालकुलेट गरिराख्नै परेन जान्दै जान्दैन भने वी क्यान युज द फर्मुला फर हाइपोटिनस हाइपोटिनस यच इज इक्वल टु निकाल्न सक्छौ यच इज इक्वल टु स्क्वायर रुट अफ पी स्क्वायर प्लस बी स्क्वायर यो पाइथागोरस रिलेसन लगाएर यसलाई गर्न सकियो है यहाँबाट हाइपोटिनस निकाल्न सकिन्छ पी स्क्वायर प्लस बी स्क्वायर गरेर
यसमा पी भनेको अब कति मान्दिन सपोज यसमा पी भनेको 5 मान्दिन र बेस भनेको 12 मान्दिन त्यो गरे भने कति आउँछ भन्दा 13 आउँछ सो रेडियस इज 13 अब रेडियस 13 भएपछि अब हामीले निकाल्न पर्यो यसको पेरिमिटर अफ द सर्कल पेरिमिटरको फर्मुला हुन्छ 2 पाई आर है 2 पाई अनि आर पेरिमिटर लेंथ अफ द पेरिमिटर 2 पाई आर सो 2 पाई आर भनेको 2 पाई अनि आर भनेको कति आयो भन्दा 13 आयो 2 pi 13 यो गर्दाखेरि 13 टु द 26 pi सो अप्सन ए 26 pi इज द करेक्ट अप्सन ओके 26 pi इज द करेक्ट अप्सन 13 टु द 26 ल सो अप्सन ए 26 pi इज द करेक्ट अप्सन ल मजा आइराछ ल नि हैन क्वेशन सोल्भ गर्न कपी र पेन लिएर बस्नु है म्याथ क्लास बस्दाखेरि कहिले पनि स्क्रिनमा टल्ल परेर हेरेर बस्ने होइन कपी र पेन लिएर बस्ने क्वेशन्स टिप्ने क्वेशन्सलाई सोल्भ गर्ने प्रयास गर्ने क्वेशनले फिगर मार्क्स छ भने फिगर केर्ने फिगर बनाउने अनि त्यसलाई सर्टकट वेमा सोल्भ गर्ने कोसिस गर्न पर्यो है सबैले ओके नेक्स्ट क्वेशन इज क्वेशन नम्बर 12 द साइन अफ साइन 210 डिग्रीज पोजिटिभ नेगेटिभ सी नम्बर पोजिटिभ एन्ड नेगेटिभ एन अप्सन डी नन के होला कसैले ओके 15 16 17 जनाले हात उठाउनु भयो है ओके लेट अस सी त मैले मिस्टर केशवलाई मैले अनम्युट गरे है त मिस्टर केशव यस सर ओके व्हाट इज योर गेस नेगेटिव सर ऑप्शन बी नेगेटिव कैन यू एक्सप्लेन व्हाई यू आर सेइंग नेगेटिव गेस गेस गरे आओ आई कैन एक्सप्लेन सर ओके यस गरिमा प्लीज यु से साइन 180 प्लस थीटा मा चाहिँ जहिले पनि नेगेटिभ नै हुन्छ साइन चाहिँ पोजिटिभ हुने भनेको 180 डिग्री सम्म हो त्यसपछि चाहिँ 360 सम्म 180 देखि 360 सम्म चाहिँ साइन चाहिँ नेगेटिभ हुन्छ ओके ठीक छ नेक्स्ट विनोद ओके विनोद प्लीज विनोद सुवेदी यस सर व्हाट्स योर गेस Because sine 210 lies on third quadrant. Third quadrant, okay. So in third quadrant, sine is always negative. Always negative. Kya kya positive huncha third quadrant ma? Tan ra ani. Tan and cot. Cot. Positive huncha. Yes. Tyo quadrant rule bhancha tyo lai. Quadrant rule janna paryo. Quadrant rule maile thorai yaha najane ko samaya maile bataye. Yesko rule cha C A S T bhanera haina. Cast bhanera C A S T भनेर यसरी लेख्ने C A S T ओके जस्तै यसलाई कसरी सम्झने C A S T सम्झने अथवा ऑल स्टुडेन्ट लाइक T N कफी भने जस्तो पनि हुन्छ कि ऑल स्टुडेन्ट लाइक T N कफी है यसरी बुझे पनि हुन्छ अब यो A A भनेको के हो भन्दाखेरि यो फर्स्ट क्वाड्रेन्ट पहिला पोजिटिभ इट इज द फर्स्ट क्वाड्रेन्ट इट इज सेकेन्ड क्वाड्रेन्ट इट इज थर्ड क्वाड्रेन्ट एन्ड इट इज फोर्थ क्वाड्रेन्ट यो A भनेको ऑल पोजिटिभ भनेको है अनि यस भनेको साइन र कोसेक सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक पोजिटिभ हुन्छ अरू सबै नेगेटिभ हुन्छ भन्ने बुझौँ र सेकेन्ड क्वाड्रेन्ट कहाँदेखि कहाँसम्म त फर्स्ट क्वाड्रेन्ट हुन्छ जिरोदेखि 90 डिग्रीसम्म सेकेन्ड क्वाड्रेन्ट हुन्छ 180 डिग्रीसम्म त्यसपछि 270 डिग्रीसम्म थर्ड क्वाड्रेन्ट र फेरि 360सम्म फोर्थ क्वाड्रेन्ट त्यसरी बुझ्नु पर्यो है सो सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक पोजिटिभ ओके साइन एन्ड कोसेक पोजिटिभ अनि त्यसपछि गएर थर्ड क्वाड्रेन्टमा जाम थर्ड क्वाड्रेन्टमा टी छ टी भनेको टीले के जनाउँछ त भन्दा टीले ट्यान र कट जनाउँछ है ट्यान र कट पोजिटिभ हुन्छ यो क्वाड्रेन्टमा अरू सबै नेगेटिभ हुन्छ त हाम्रो क्वेसनमा पनि के छ भन्दा साइन 210 डिग्री छ 210 भनेको के हो त भन्दा यहाँदेखि यहाँसम्म 90 यहाँदेखि यहाँसम्म 180 अनि योभन्दा तल 210 भनेपछि 210 यहाँनिर हुन्छ भने साइन त यो क्वाड्रेन्टमा नेगेटिभ हुने भयो सो अभियसली यसको अप्सन के हो भन्दा नेगेटिभ भयो अनि अर्को फेरि फोर्थ क्वाड्रेन्टमा सी भनेछ सी भनेको के हो त भन्दा कस र सेक है सो कस र सेक चाहिँ पोजिटिभ बाँकी सबै नेगेटिभ हुन्छ यो क्वाड्रेन्ट रुल हो क्वाड्रेन्ट रुल कसैलाई आउँदैन भने गुगलमा गएर फेरि क्वाड्रेन्ट रुल भन्दा हान्नुभयो भने थुप्रै मेटेरियल भेटाउनुहुन्छ जुन बाट सजिलो हुन्छ त्यहीबाट पढ्दा पनि हुन्छ सरले पनि भनिदिनु भयो होला क्लास नाइनमा पनि पढाइ हुन्छ टेनमा पनि पढाइ हुन्छ है मैले चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि 9-10 पनि पढाउँथेँ यो सबै कुराहरू 9-10 पढाइ हुन्छ अप्सनल म्याथमा पढाइ हुन्छ है फेरि कम्पलसरी म्याथमा यो कुराहरू छैन कम्पलसरी म्याथमा ट्रिग्नोमेट्री भन्ने च्याप्टर छ अलिअलि थोरै त्यो ट्रिग्नोमेट्रीका सामान्य कुराहरू
र हाइट एन्ड डिस्टेन्स म्याक्सिमम त्यति मात्रै सल्भ हुन्छ है. तर यस्तो बेसिक कुराहरू क्वाड्रेन्ट रुलहरू होइन त्यो सबै अप्सनल म्याथमा पढाइन्छ, अप्सनल म्याथको ट्रिग्नोमेट्रीमा. ओके, सो इट्स राइट अप्सन इज अप्सन बी द्याट इज नेगेटिभ. ओके, त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् है, ट्यान 340 डिग्रीको साइन के होला? एउटा क्वेसन मैले यसमा थपेँ, ट्यान 340 डिग्रीको साइन कति होला? नेगेटिभ. नेगेटिभ हुन्छ, यस अभियसली. 340 डिग्री भनेको फोर्थ क्वाड्रेन्ट हो, फोर्थ क्वाड्रेन्टमा कस र स्टेप पोजिटिभ, बाँकी सब नेगेटिभ. ल ठिक छ, गुड, नाइस बेस. ओके, कम टु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13. The value of sine 15 degrees, the value of sine 15 degrees, kya hola? Root 3 plus 1 upon 2 root 2, root 3 minus 1 upon 2 root 2, option C 2 minus root 3 or option D 2 plus root 3? Option A. Option A. It's your guess. Yes. Definitely it's your guess. Option B, sir. Option B. Option B. B, sir. Gwarere nikale? Hajur. तर गर्न गर, तर गरेपछि अब त्यसलाई नभुल है, बिकज यो साइन 15 डिग्री, साइन 75 डिग्री र साइन 105 डिग्री यो तिनटा भ्यालु एकदमै सम्झिन पर्छ अब क्लास इलेभेनमा ट्रिग्नोमेट्री पढ्दाखेरि. हामीले यो भ्यालु बारम्बार निकाल्नतिर गयो भने हामी पछाडि परिन्छ है. सर, वी क्यान डु इट बाई साइन 45 माइनस 30. यस, अभियसली गर्ने नै त्यही हो. साइन 45 माइनस 30 गर भनेको साइन ए माइनस बीको फर्ममा आउँछ. साइन ए माइनस बीको फर्मुला ओपन गर, साइन ए कस बी प्लस माइनस कस ए साइन बी गर्ने, साइन ए कस बी माइनस कस ए साइन बी त्यो गर्यो भने सबै भ्यालुहरू पुट गर्नु पर्यो. त्यो टेबलको भ्यालु पनि चाहियो. कस्तो माइकबाट डिस्टर्ब आयो त्यो माइकले प्लिज म्युट गर्नु है. आई गेस आई हेभ टु म्युट अल अफ द स्टुडेन्ट्स. माइक चाहिँ म्युट राख्नुहोस् है सबैले. मैले भनेपछि मात्रै अनम्युट गर्नुहोस् र मैले नै अनम्युट गरिदिन्छु अनि त्यसपछि एक्सप्लेन गर्नुलाई. ओके, सो साइन 15 डिग्रीलाई हामीले के गर्ने भनियो गरे, साइन 15 डिग्रीलाई हामीले चाहिँ साइन 45 माइनस 30 गर्नु पऱ्यो होइन. साइन 45 माइनस 30 यसमा हामीले ब्रेक गरियो यसरी. अब साइन 45 माइनस 30 भनेको साइन ए माइनस बीको फर्ममा छ. सो साइन ए माइनस बी भनेको अब यसलाई ओपन गर्दाखेरि साइन ए कस बी माइनस कस ए साइन बी हुन्छ है. सो यहाँ लेख्दाखेरि अलिकति लामो हुने भयो. सो साइन ए कस बी भनेको साइन 45 कस 30. साइन 45 भ्यालु कति हुन्छ भन्दा 1/√2 हुन्छ. साइन 45 इन्टु कस 30, कस 30 होइन साइन ए कस बी. सो कस 30 भनेको कति हो, कस 30 भनेको, कस 30 भनेको कति हुन्छ, √3/2. कस 30 भनेको √3/2. अनि फेरि माइनस अब के हुन्छ भन्दा कस ए साइन बी भनेपछि कस 45 डिग्री. कस 45 डिग्री भनेको 1/√2, 1/√2 अनि फेरि इन्टु साइन 40 डिग्री. साइन 30 भनेको 1/2, 1/2. अब जस्टलाई सिम्प्लिफाई गर्दाखेरि कति हुने भयो त भन्दा डिनोमिनेटरमा 2√2 छ भने 2√2 चाहिँ यसको एलसिएम आयो. 2√2 इज द एलसिएम. अनि माथिपट्टि कति हुने भयो त भन्दा √3/1 है. सो √3/1/2√2 अप्सन बी इज द राइट अप्सन. यो भयो हाम्रो चाहिँ साइन 15 डिग्रीको है. त्यस्तै गरी साइन 75 डिग्री भन्यो भने √3/1/2√2 आउँथ्यो. ओके, अनि साइन 105 डिग्री भन्यो भने पनि कति आउँथ्यो भन्दा अप्सन ए नै आउँथ्यो. यो तिनवटा भ्यालु चाहिँ एकदम इम्पोर्टेन्ट छ, सम्झिनु. पछि गएर यसलाई बारम्बार डिराइभ गर्नुतिर जानुभयो भने पछि परिन्छ. ओके, सो मेमोराइज दिज भ्यालुज. इन्ट्रान्समा पनि सजिलो हुन्छ, पछि अरू क्वेसन्सहरू पढ्दा पनि क्लास इलेभेनमा सजिलो हुन्छ है. ओके, सो साइन 15 डिग्रीको भ्यालु यहाँ कति आयो, अप्सन बी, अप्सन बी √3/1/2√2. ओके, लेट्स गो टु आवर नेक्स्ट क्वेसन. द एन्थ टर्म अफ सिरिज 1+2/2+3/2² + 4/2³ + इज, यसको एन्थ टर्म के होला?
ऑप्शन ए n अपन 2 पावर n माइनस 1, ऑप्शन बी n माइनस 1 अपन 2 पावर n, ऑप्शन सी 3n माइनस 2 अपन 2 पावर n प्लस 1, और ऑप्शन डी n प्लस 1 अपन 2 पावर n. व्हिच वुड बी द राइट ऑप्शन, प्लीज गेस. ओके, 14 पार्टिसिपेंट्स हैव रेज द हैंड, 15. ऑब्वियसली शायद यही क्वेश्चन को लागि चाहिँ उठाउनु भयो होला है. ल, क्वेश्चन नम्बर 14 को लागि 14 पार्टिसिपेंट्स, 15 पार्टिसिपेंट्स हैव रेज द हैंड. ल, लेट्स सी हु दे आर. त मैले मनीष शर्मा मैले फर्स्ट चान्स दिएँ है. चेन्ज पो भइसक्यो, फास्ट चेन्ज भइरहेछ. ल, मनीष, मनीष शर्मा. ओके, व्हाट इज योर गेस? मनीष, सिम्पली यु आर रेजिङ योर ह्यान्ड. यतिकै हात नउठाउन है. स्योर छ भने हात उठाउनु. ओके, नेक्स्ट आदित्य. डुमजल मल्ल, डुमजल मल्ल, युनिक नेम, यु मे ट्राई. ऑप्शन डी, यस डी. ल, धेरै जनाले ऑप्शन डी भनेर गेस गर्दै छन् है. ओके, एक जना छन् अझै हेरौं. रोशन पाण्डे, यु मे ट्राई. ए सर, ऑप्शन ए. ल, ऑप्शन डी र ऑप्शन ए ले पजल बनाए है स्टुडेन्टलाई. ऑप्शन ए हो कि ऑप्शन डी हो? अरु पनि छन् हाजिर हुनु भएको रहेछ. ओके, मैले यहाँ जस्मिन, जस्मिन यु मे ट्राई, जस्मिन पौडेल, व्हाट डू यू थिंक इज द राइट ऑप्शन? ए, ऑप्शन ए. क्रिस लाई भन्नु है, त्यसलाई क्रिस बाट राइट आन्सर आउँछ कि ऑप्शन ए? ऑप्शन ए. ल, यहाँ एजिनेसनल ऑप्शन डी भन्नु भयो, यसको हेरौँ है त के हो. ल, यो जुन सिरिज छ, यो सिरिज माथिपट्टि के छ एकचोटि त्यो हेरौँ. माथिपट्टि छ, माथिपट्टि भनेको न्युमिनेटर है. न्युमिनेटरमा के छ? 1, 2, 3, 4 सिम्पल नेचुरल नम्बर छ होइन. 1 सुरु भएको छ भनेपछि माथिपट्टि यन भयो है. 1, 2, 3, 4 छ भने यनको भ्यालु 1 स्टार्ट हो भने माथिपट्टि यन राखिदिउँ. माथिपट्टि यन भएको यो मात्रै छ. अप्सन एले मिले, अप्सन ए मिलिहाल्यो कि, अरू कहीँ पनि यन भन्ने छैन. हेर्नुहोस् है, माथि एमा, एमा मात्रै माथिपट्टि यन छ. अनि फेरि अपन अब तलपट्टि के छ भन्दा 2n-1 भनेपछि अब हामीले यो जुन अप्सन ए हो भन्ने थाहा भइसक्यो. यसमा हामीले एनको ठाउँमा 1 राखेर हेरौँ त. 1 राख्यो भने 1/2n-1, 2/0. 2/0 भनेको 1, सो 1/1 भनेको 1 फर्स्ट टर्म आयो. अब सेकेन्ड टर्ममा एनको ठाउँमा 2 राखेर हेरौँ. यहाँ 2 राख्यो भने माथिपट्टि 2 छ, तलपट्टि 2^2-1 भनेपछि 2^2-1 भनेको 2^1. 2^1 भनेको 2, सेकेन्ड टर्म पनि आयो होइन. अब एनको ठाउँमा 3 राखेर हेर, 3/2^3-1, 3-1 भनेको 4, 3-1 भनेको 2, 2^2 भनेको 4, सो 3/4 अथवा 3/2² सेकेन्ड टर्म, थर्ड टर्म पनि आयो. यस्तै गरी 4 राख्यो भने यो आउँछ भनेको. अप्सन एले यो सबै सिरिजको यो टर्मलाई सेटिस्फाई गर्छ भने अप्सन ए इज द राइट अप्सन. अप्सन ए इज द राइट अप्सन. n/2n-1. ओके, सो आई गेस तपाईँहरूको टाइम पनि सायद सकिसकेको रहेछ. अब नेक्स्ट सब्जेक्टको टाइम भएको छ. शम्भु सर, शम्भु सर, आर यू देयर? सो व्हाट शल आई डु? के छ, कन्टिन्यू गरौँ कि अब यार आजलाई यहीँ स्टप गरौँ? अरू क्वेसन भोलि गरौँ सर. हजुर, ए हुन्छ सर. ओके ओके, डियर स्टुडेन्ट्स, थ्याङ्क यू फर युर कल.